नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई माघे संक्रान्ति विशेष परिकारहरू बनाएर देखाउँछु। माघे संक्रान्तिमा चाहिँ विभिन्न किसिमका परिकारहरू बनाएर खाने चलन छ। म चाहिँ यहाँहरुलाई तिलको लड्डू, मुराईको लड्डू लगायतका रेसिपीहरू बनाएर देखाउँछु। सुरु गरौँ है त माघे संक्रान्ति विशेष परिकारहरू बनाउन। सबैभन्दा पहिला म यहाँहरुलाई तिलौरी अर्थात कालो तिलको लड्डू बनाएर देखाउँछु। कालो तिलको लड्डू बनाउनको लागि मैले प्यानमा 1.5 कप कालो तिल राखेको छु। यो तिललाई चाहिँ राम्रोसँग भुट्नु पर्छ। तिल राम्रोसँग भुटिसकेको छ। मैले यसलाई एउटा भाँडामा राखेँ। अब यो सेम प्यानमा मैले राखेँ 1 कप सक्खर। मैले चाहिँ सक्खरलाई हल्का फोडेर लिएको छु। त्यसपछि अब यसमा 1/4 कप जति पानी राख्ने। त्यसपछि मैले यसमा राखेँ 2 टेबलस्पुन जति घिउ। अब यो सक्खरलाई मिडियम फ्लेममा पकाउनु पर्छ। अब यो सक्खरलाई चेक गरौँ। सक्खरलाई पानीमा राख्दाखेरि यसरी डल्ला पर्यो भने यो सक्खर रेडी भयो भन्ने थाहा हुन्छ। अब ग्यासको फ्लेम अफ गर्ने। त्यसपछि अब यसमा अघि हामीले भुटेर राखेको तिल राख्ने। यसलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई चाहिँ हल्का सेलाउन दिनुपर्छ। अब हातमा चिसो पानी अथवा घिउ लगाएर यसबाट लड्डू बनाउनु पर्छ। तिलको लड्डू बनाउँदाखेरि चाहिँ तातो नै बनाउनु पर्ने हुन्छ। सेलाएपछि चाहिँ लड्डू राम्रोसँग बन्दैन। अब हाम्रो यो तिलको लड्डू पनि बनिसकेको छ। अब म यहाँहरुलाई चिनी राखेर सेतो तिलको लड्डू बनाएर देखाउँछु। यसको लागि मैले यो प्यानमा 1 कप सेतो तिल राखेँ। अब यो तिललाई पनि भुट्नु पर्छ। तिल राम्रोसँग भुटिसकेको छ। मैले यसलाई एउटा भाँडामा राखेँ। अब यो सेम प्यानमा मैले लगभग 1 कप जति चिनी लिएको छु। त्यसपछि मैले यसमा 1/3 कप जति पानी राखेँ। अब यो चिनीलाई चाहिँ मिडियम फ्लेममा पकाउनु पर्छ। सुगर सिरप चाहिँ बाक्लो अनि हल्का कलर पनि चेन्ज भएको छ। अब यसलाई पानीमा राखेर एकपटक चेक गरौँ। सुगर सिरपलाई पानीमा राख्दाखेरि यसरी डल्ला बन्यो भने यो रेडी भयो भन्ने थाहा हुन्छ। अब यो ग्यासको फ्लेम अफ गरेर यसमा 1 चम्चा जति घिउ राख्ने। त्यसपछि अब यसमा मैले अघि हामीले भुटेर राखेको तिल पनि राखेँ र यसलाई पनि राम्रोसँग मिक्स गर्ने। यसको लड्डू पनि तातो नै बनाउनु पर्ने हुन्छ। अब हातमा पानी अथवा घिउ लगाउँदै यसबाट लड्डू बनाउने। चिनी राखेको सेतो तिलको लड्डू पनि रेडी भइसकेको छ। अब म यहाँहरुलाई मुराईको लड्डू बनाएर देखाउँछु। मुराईको लड्डू बनाउनको लागि मैले यो प्यानमा राखेँ 4 कप जति मुराई। अब यसलाई पनि लो मिडियम फ्लेममा 2-3 मिनेटसम्म भुट्नु पर्छ। यो राम्रोसँग भुटिसकेको छ। मैले यसलाई एउटा भाँडामा राखेँ। अब यो सेम प्यानमा मैले राखेँ 2 चम्चा घिउ। त्यसपछि अब यसमा 1 कप सक्खर राख्ने। अनि त्यस्तै मैले 2 चम्चा जति पानी पनि राखेँ। अब यो सक्खरलाई चाहिँ मिडियम फ्लेममा पकाउनु पर्छ।
सक्खर यतिको भएपछि यसलाई पानीमा राखेर एकपटक चेक गरौँ। सक्खर चाहिँ यस्तो डल्लो बनेको छ। अब यो सक्खर पनि रेडी भइसकेको छ। अब यसमा अघि भुटेर राखेको मुरी राख्ने, सबैलाई राम्रोसँग चलाउने। यो चाहिँ एकदमै तातो छ, मैले यसलाई एकैछिन सेलाउन दिएँ। हातमा चिसो पानी लगाउँदै यसबाट लड्डु बनाउने। यो पनि हल्का तातो हुँदा नै यसबाट लड्डु बनाउनु पर्छ, चिसो भयो भने लड्डु चाहिँ बन्दैन। हाम्रो मुरीको लड्डु पनि बनिसकेको छ। मैले यो माघे संक्रान्ति विशेष परिकारहरूमा तिलौरी, मुराईको लड्डु, सेतो तिलको लड्डु लिएको छु। त्यस्तै मैले यहाँ सेलरोटी, चाकु अनि फुरौला पनि लिएको छु। मैले सेलरोटी, चाकु र फुरौलाको रेसिपी लिंक चाहिँ यहाँहरूलाई डिस्क्रिप्सन बक्समा शेयर गरेको छु। त्यसपछि मैले लिएको छु उसिनेको तरुल, पेडालु, सक्खरखण्ड अनि यो काँक्रो आलुको अचार। मैले यो काँक्रो आलुको अचारको रेसिपी लिंक पनि डिस्क्रिप्सन बक्समा शेयर गरेको छु। यहाँहरूले पनि यसपालिको माघे संक्रान्तिमा यसै गरी बनाएर खानुहोला र साथीभाइलाई पनि खुवाउनुहोला। मलाई आशा छ यहाँहरूलाई यो माघे संक्रान्ति विशेष परिकारहरू पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।